नमस्कार, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एसडी को यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिसँगै देशमा विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौं। र विकसित यो राजनीतिक घटनाक्रमसँगै यतिखेर संसद भङ्ग भइसकेको अवस्थामा र सरकारले अध्यादेश मार्फत बजेट ल्याइसकेपछि उक्त बजेटको चौतर्फी आलोचना र प्रशंसा दुवै हुन थालेको छ। विशेष गरी नेपालको यो संसदीय व्यवस्थामा संसद नरहेको अवस्थामा अध्यादेश मार्फत आएको यो बजेटले साँच्चीकै पपुलारिटीका लागि ल्याइएको बजेट जस्तो देखे तापनि यो बजेटले समग्र आम नेपाली जनताको जनजीविका र यो कोभिड-19 विरुद्धको यो 2 वर्षसम्म नेपाली जनताले बेहोर्नु परेको स्वास्थ्यसँगै आर्थिक सङ्कटलाई पनि के यो बजेटले परिपूर्ति गर्न सक्छ भन्ने सवाल त यथावत छन्। तर केही लोकप्रियताहरू जस्तो सामाजिक सुरक्षाको सवालमा वृद्ध भत्ता बढाउने कुरा, त्यसैगरी कोभिड नियन्त्रणमा चाहिँ मोटो रकम चाहिँ सरकारले विनियोजन गर्ने कुरा र त्यसैगरी अन्य शीर्षकमा पनि सरकारले देखाएको बडो महत्त्वपूर्ण यो बजेट कार्यान्वयनका चुनौती र अवसर के हुन सक्छन् सवालमा रहेर आज कुराकानी गर्दैछौँ। झन्डै सरकारले आर्थिक वर्ष 78-79 का लागि ल्याएको बजेटको चाहिँ भोल्युम हेर्ने हो भने झन्डै 16 खर्ब 47 अर्ब 69 करोडको यो बजेट जसरी हामीले हेरिरहेका छौँ, एराउन्ड यो देखिन्छ 57-58 करोडको यो बजेटलाई हामीले बडो नजिकबाट हेर्ने हो भने यसका राम्रा नराम्रा दुवै पक्षमा एनालाइसिस भइरहेका छन्। समग्र यो सँगै कोभिड नियन्त्रण र नेपाली राजनीतिको विषयवस्तुमा रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति नेपाली कांग्रेसका अत्यन्तै प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका प्रबुद्ध र यो अर्थको सवालमा बडो नजिकबाट एनालाइसिस गर्न सक्ने यस्तो व्यक्तित्व आजको अतिथि हुनुहुन्छ। हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत आजको अतिथि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते। हजुर, धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? सन्चै भन्नु पर्यो। अब अहिले त यो कोरोना संक्रमणको चाहिँ नि धेरै सतर्कता कायम गर्नुपर्छ। बडा होसियारीपूर्वक बसिएको छ। सुरक्षित हुनुहुन्छ, घरभित्रै बसिरहनु भएको छ। कोभिड-19ले अब बाहिर निस्किन पनि दिएको छैन। म डाक्टर साहबसँग खास गरी यो सरकारले ल्याएको अध्यादेश मार्फतको बजेटलाई शीर्षक वाइजकै विश्लेषण गर्ने प्रयास गर्छु, किनभने यहाँ लामो समय नेपालको अर्थतन्त्रको विज्ञ पनि हुनुहुन्छ। आफैमा धेरै पटक तपाईँले नेपाल सरकारको अर्थमन्त्रीको रूपमा काम पनि गरिसक्नु भएको छ। जस्तो 78-79 का लागि यो बजेटको भोल्युम हेर्दाखेरि ठुलो स्केलको बजेट हो या मिनिमम स्केलको यो बजेट अघिल्लो सालभन्दा केही 1 खर्बको बढीको बजेट मानिएको छ? यो बजेटलाई समग्रमा कसरी हेर्नु भएको छ डाक्टर साहब यहाँले? होइन, पहिले त म बजेटको बारेमा चाहिँ चर्चा गर्नुभन्दा पनि जब यो जेठ 15 गते चाहिँ नि अब अध्यादेश मार्फत चाहिँ नि बजेट प्रेजेन्टेसन गर्ने भनेर चाहिँ सरकारको तर्फबाट घोषणा भएको छ। त्यसै बखतमा मैले त्यसलाई चाहिँ नि यो अनुचित हो, यो गलत हो, यो ढङ्गले चाहिँ नि बजेट ल्याउनु हुन्न। किनभने चाहिँ नि पहिले त यो वर्तमान सरकार चाहिँ नि विश्वासको मत प्राप्त गर्न नसकेको सरकार हो, काम चलाउ सरकार हो। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन सक्दैन। पूर्ण बजेट ल्याउनको लागि तपाईको संसदमै पेश गर्नुपर्छ र संविधानको चाहिँ धाराले स्पष्ट भनेको छ के भने चाहिँ नि अब वार्षिक बजेट चाहिँ नि दुईटै संसदको दुईटै सदनको संयुक्त सदनमा चाहिँ नि अब पेश गर्नुपर्ने छ। यो जेठ 15 गते प्रेजेन्टेसन गर्नुपर्ने बजेट चाहिँ नि दुईटै संसदमा पेश गर्नुपर्ने छ। त्यो पेश गर्ने पनि चाहिँ नि यो संसदमा विश्वास प्राप्त सरकारले हो। त अहिले त्यसकारण चाहिँ नि यो अध्यादेशबाट आउने कुरो हुँदै होइन। अध्यादेश किन चाहिन्छ भने अध्यादेशको व्यवस्था चाहिँ नि अक्सर यो बजेटलाई चाहिँ नि अध्यादेश मार्फत बजेट आउने हुँदै होइन। बजेट आउने चाहिँ नि अब संविधानको चाहिँ धाराले चाहिँ नि के भनेको छ भने तुरुन्तै चाहिँ नि आवश्यक पर्ने आवश्यक पर्ने कुनै गतिविधिहरू आवश्यक पर्यो भने चाहिँ नि सरकारले अध्यादेश जारी गर्न सक्छ भनेर भनेको छ। तुरुन्त भनेको त अब आगामी वर्षको बजेट भनेको त के भने चाहिँ नि श्रावण 1 गतेदेखि लागू हुने हो। लागू हुने हो। त्यसकारण चाहिँ नि अध्यादेश नै जारी गर्ने हो भने चाहिँ नि अब यो असारको चाहिँ नि अन्त्यसम्म पनि संसदको पुनर्स्थापना
भएन, किनभने अहिले संसदको पुनर्स्थापनाको लागि चाहिँ नि अब सर्वोच्च अदालतमा मुद्दा छ। अब त्यसकारण असारको अन्त्यसम्म पनि चाहिँ नि पुनर्स्थापना चाहिँ नि संसदको भएन भने त्यस बखतमा मात्रै चाहिँ नि असारको अन्त्यतिर चाहिँ नि अध्यादेश जारी गर्ने हो। त्यो अध्यादेश पनि चाहिँ नि काम चलाउ खालके मात्रै गर्ने हो। अब वर्तमान सरकार त काम चलाउ सरकारले चाहिँ नि बजेट काम चलाउ किसिमले मात्रै चाहिँ नि पेश गर्ने हो। हामीसँग विकल्प थियो त डाक्टर साहब, जस्तो अहिले पनि मलाई एउटा कुरा त्यसै भएर कम्प्लिट गर्न दिनु न। त्यसमा मैले मात्रै होइन, विगतमा पनि चाहिँ नि अब भविष्यमा चाहिँ अर्को सरकार आउने सम्भावना छ, निर्वाचन हुने अवस्था छ। अब वर्तमान सरकारको निरन्तरता चाहिँ नि छैन भने त्यस्तो अवस्थामा चाहिँ नि पूर्ण बजेट वार्षिक नै बजेट चाहिँ प्रेजेन्टेसन गर्ने होइन। मैले पनि 2065 सालमा अब चाँडै नै चाहिँ नि साउन भदौमा चाहिँ नि अर्को नयाँ सरकार बन्ने छ, हाम्रै सरकार बन्ने हो कि अर्को बन्ने हो नेतृत्वमा त्यो ठेगान छैन। त्यस बखतमा चाहिँ नि अन्य पार्टीहरूसँग पनि परामर्श गरेर चाहिँ नि यो काम चलाउ सरकार पनि काम चलाउ बजेट मात्रै प्रेजेन्टेसन गर्ने हो काम चलाउ सरकारले। किनभने साउन 1 गतेदेखि त अब चाहिँ नि प्रशासन पनि चलाउनुपर्छ, आर्थिक गतिविधिहरूलाई पनि निरन्तरता दिनुपर्छ, नयाँ कार्यक्रमहरू घोषणा गर्ने होइन, भएका कार्यक्रमहरूलाई निरन्तरता दिने। अनि चाहिँ नि अब तपाईँको जति पनि तलब भत्ताहरू चाहिँ नि पनि कन्टिन्यू गर्नु पर्यो। त्यसको लागि एउटा काम चलाउ बजेट त्यो अध्यादेश मार्फत चाहिँ नि एउटा अन्तरिम बजेट यसरी पेश गर्ने, काम चलाउ मात्रै, वार्षिक पूर्ण बजेट होइन। त्यो भनेको अवस्थामा अहिले जसरी चाहिँ नि बजेट 15 गते अस्ति चाहिँ नि तपाईँको शनिबारको दिन जसरी चाहिँ नि वार्षिक बजेटको नाममा चाहिँ नि वर्तमान सरकारले अध्यादेशको बजेट भनेर चाहिँ नि जो घोषणा गर्यो त्यो सरासर गलत हो, अवैधानिक हो। त्यो बिल्कुलै अवैधानिक हो। यो चाहिँ नि हामीले पहिलेका पूर्व चाहिँ नि अर्थमन्त्रीहरूको पनि हाम्रो एउटा चाहिँ नि छलफल भएको थियो पूर्व अर्थमन्त्रीको फोरममा। त्यसमा पनि यो आवश्यक छँदै छैन। यो चाहिँ नि यो काम चलाउ सरकारले चाहिँ नि यसरी बजेट प्रेजेन्टेसन गर्ने होइन भनेर हामी सबले भनेका थियौँ। पूर्व सचिवहरूले पनि यस्तै अभिव्यक्ति व्यक्त गरेका थिए। पूर्व योजना आयोगका उपाध्यक्षहरूले पनि स्टेटमेन्ट निकालेका थिए। त्यति मात्रै होइन अब खास गरेर न्यायिक क्षेत्रमा अत्यन्त चाहिँ नि प्रतिष्ठित राष्ट्रिय व्यक्तित्वहरू, आधिकारिक व्यक्तित्वहरू, राष्ट्रिय व्यक्तित्वहरू, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूले समेत के भन्नुभएको थियो भने यदि वर्तमान सरकारले चाहिँ नि अब अध्यादेश मार्फत चाहिँ नि वर्तमान काम चलाउ सरकारले अध्यादेश मार्फत पूर्ण बजेट ल्यायो भने त्यो विधिको शासनको उपहास हुन्छ। अब यो सरकारले चाहिँ विभिन्न गलत कामहरू गरेका छ, विधिको शासनको विपरीत, त्यस्तै गरेर संविधानको चाहिँ तपाईँको अक्षर र भावनाको विपरीत, लोकतन्त्रको मूल मान्यता विपरीत काम भएकोले चाहिँ नि वर्तमान संविधानलाई नै चाहिँ नि खतरा उत्पन्न भएको छ, समाप्त हुने अवस्था छ भनेर चाहिँ नि भनेको छ। तर त्यसको बावजुद पनि वर्तमान सरकारले गलत ढङ्गले चाहिँ नि यो बजेट प्रेजेन्टेसन गरेको छ। यो बजेट जस्तो जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक हामीसँगको व्यवस्था या त्यसको अल्टरनेटिभ विकल्प नभएको अवस्थामा विशेष गरी अहिलेको सरकार ओलीको सरकारले जसरी अध्यादेश मार्फत यो बजेट ल्यायो यो त्रुटिपूर्ण रह्यो भन्ने यहाँको विश्लेषण हो। त्यसो भए यो अन्य अप्सन पनि थियो हामीसँग। यो अन्य अप्सन त अहिले जरुरत छँदै थिएन। मैले अन्य अप्सन भनेको के हो भने चाहिँ नि चाँडो संसदको पुनर्स्थापना नै हुनुपर्छ। त्यसकारण सर्वोच्च अदालत संसदको पुनर्स्थापना गरेपछि अब जुन सरकार बन्छ बहुमतको सरकार उसले चाहिँ विश्वासको मत प्राप्त गरेर उसले चाहिँ नि बजेटको घोषणा गर्छ। अब जेठ 15 गते गर्ने भनेको पनि अब सरकार नै छैन, संसद नै छैन भने त त्यस बखतमा चाहिँ गर्ने हुने होइन। त्यसकारण संसदको पुनर्स्थापना होस् अनि बहुमतको सरकार बनोस्, त्यो बहुमतको सरकारले चाहिँ नि अनि तुरुन्त बजेट प्रेजेन्टेसन गरोस्। उपयुक्त कुरो चाहिँ नि त्यो हो। तर गलत ढङ्गले चाहिँ नि संविधानको विपरीतको भावना विपरीतको ढङ्गले चाहिँ नि अहिले बजेट चाहिँ नि प्रस्तुत घोषणा भएको छ। यो बजेटमा धेरै कमजोरीहरू छन्। कन्टेन्टका कुराहरू गर्ने बजेटका म त्यसमा आउँछु जस्तो अहिले पनि भन्यो भने यो राजनीतिक निर्णयले या राजनीतिक त्यो एक किसिमको गतिविधिले चाहिँ बजेटलाई प्रभावित गर्न मिल्छ डाक्टर साहब? होइन, बजेटलाई त्यो मिल्दैन। त्यो विधिपूर्वक हुनुपर्छ, विधिपूर्वक हुन्छ। बजेट भने त चाहिँ त्यो आर्थिक त्यो वित्तीय चाहिँ नि सम्बन्ध वित्तीय आम्दानी खर्च वर्ष दिनको चाहिँ आय व्ययका कुराहरू हुन्। त्यसलाई चाहिँ नि प्रतिनिधि सभाले नै पास गर्नुपर्छ। करहरू थप घट गर्नको लागि पनि चाहिँ नि
तपाईँको चाहिँ नि छलफल हुनुपर्ला। एउटा सिद्धान्त चाहिँ नि डेमोक्रेटिक सिद्धान्त सबले स्वीकार गरेको नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, त्यो चाहिँ नि निर्वाचित संसदले, निर्वाचित प्रतिनिधि सभाले नै यो बारेमा निर्णय गर्छ। आम्दानी खर्चको बारेमा जस्तो जति पनि फाइनान्सियल बिलहरू चाहिँ नि हुन्छ त्यो चाहिँ नि अप्पर हाउसमा मात्रै होइन, त्यो पास गर्नुपर्ने लोअर हाउसमै प्रेजेन्टेसन गर्नुपर्छ। त्यसकारण चाँडो से चाँडो चाहिँ नि यो चाहिँ नि अब संसदको पुनर्स्थापना होस् भन्ने यहाँले माग राखिरहनु भएको छ। डाक्टर साहब, मलाई एउटा कुरा भन्नुहोस् त, अहिले पनि हेर्ने हो भने यस्तो यो बालट भन्ने कि अलिकति बलमिचाइ भन्ने कि यस्तो छ भन्ने थाहा थियो, तपाईँहरूसँग परामर्श होला, विज्ञहरूको पनि राय सल्लाह होला, तर पनि सरकारले चाहिँ पूर्ण बजेट चाहिँ किन ल्यायो, के लाग्छ तपाईँलाई? यो पूर्ण बजेट किन ल्याएको हो भने चाहिँ नि यो प्रचारात्मक हो, किनभने वर्तमान सरकारले नै चाहिँ नि संसदको विघटन गरेर निर्वाचनको घोषणा गरेको छ, मध्यावधि निर्वाचन घोषणा गरेको छ। आफूले मध्यावधि निर्वाचनको घोषणा गरेपछि यो प्रतिनिधि सभाको पुनर्स्थापना नहोस्, हुँदैन, निर्वाचन गर्नुपर्छ। त्यो निर्वाचनमा हाम्रो पार्टीलाई नै जिताउनुपर्छ। त्यो जिताउनको लागि चाहिँ नि यस्तो बजेट प्रेजेन्टेसन गरौँ जसले गर्दाखेरि सबैलाई फकाउनु पर्यो, सबैलाई फाइदा हुने हिसाबले चाहिँ नि हामी घोषणा गर्छौँ भनेर चाहिँ नि अहिले जसरी बजेटमा प्रेजेन्टेसन गरेको छ त्यो चाहिँ नि यो चुनाव भएको खण्डमा चुनावमा प्रभाव पार्ने आफ्नो पार्टीको स्वार्थको लागि, राजनैतिक स्वार्थबाट प्रेरित भएर चाहिँ नि त्यसैको लागि यो बजेट प्रेजेन्टेसन गरे हो। सबै वर्गलाई चाहिँ नि दिन सक्ने, दिन नसक्ने, कतिपय प्रदान गर्न सक्ने, प्रदान गर्न नसक्ने पनि हिजोदेखि भइराखेका कतिपय कुराहरू, कतिपय योजनाहरू पनि त्यसको पनि उल्लेख गरेका छ। त्यस्तै गरी चाहिँ नि स्थानीय सरकारले गर्नुपर्ने काम, प्रदेश सरकारले गर्नुपर्ने काम पनि आफैले गरे जस्तो, केन्द्रीय सरकारले गर्ने गरे जस्तो चाहिँ नि घोषणा गरेका छ। अहिले तपाईँको चाहिँ नि एउटा संविधानको चाहिँ नि यो अनुसूचीमा हेर्नुहोस्, अब केन्द्रीय सरकारको चाहिँ नि आफ्नो म्यान्डेट के हो, अधिकार क्षेत्र के हो, प्रदेश सरकारको अधिकार क्षेत्र के हो, स्थानीय सरकारको अधिकार क्षेत्र के हो। केन्द्रीय सरकारले को अधिकार क्षेत्र भन्दा पनि बाहिर गएर चाहिँ नि स्थानीय तहको सरकारले गर्ने पनि कतिपय कामहरू, प्रदेश सरकारले गर्ने काम पनि कतिपयहरू विभिन्न क्षेत्रमा चाहिँ नि यो गर्छौँ भनेर चाहिँ नि यो बजेट राखेका छौँ भनेर चाहिँ नि यस्ता कुराहरू गरेका छन्। त्यति मात्रै होइन, फेरि विगतमा भएका चाहिँ नि कतिपय चाहिँ नि कामहरू, कतिपय कार्यहरू चाहिँ नि जो छन् त्यो पनि गरिनेछ भनेर चाहिँ नि भनेको छ। मलाई एउटा सम्झना छ चाहिँ नि के भने मुटुको रोग, हाम्रो यहाँ चाहिँ जो अस्पताल छ नि मुटुको रोग, गङ्गालाल चाहिँ नि अस्पताल जो छ, मुटुको रोग 70 वर्षभन्दा माथिका व्यक्तिलाई र त्यस्तै 14 वर्षभन्दा मुनिका बच्चाहरूलाई लागेको मुटुको रोगलाई निःशुल्क रूपमा चाहिँ नि अब गर्ने, निःशुल्क रूपमा चाहिँ नि तपाईँ स्वास्थ्य उपचार गर्ने भनेर घोषणा गरे। त्यो चाहिँ आजभन्दा चाहिँ 8-10 वर्ष अगाडि, 10-12 वर्ष अगाडिदेखि नै चाहिँ नि अब मैले पेस गरेँ कि बजेटमा घोषणा भएछ त्यसै बखतमा त्यो पनि गरिनेछ भनेर त्यो पनि उल्लेख गरिएको छ। त्यस्तै चाहिँ नि यो सरुवा रोग नियन्त्रणको लागि 300 अस्पताल, 300 बेडको अस्पताल काठमाडौँमा निर्माण गर्ने भनेर गएको बजेटमा घोषणा गरेको थियो, त्यो अहिले पनि घोषणा गरेको छ। यस्ता कतिपय चाहिँ नि कामहरू जो विगतमा चाहिँ नि घोषणा भएका कतिपय कामहरू छन्, कतिपय चाहिँ स्थानीय तहले उसले गर्ने विभिन्न क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ नि तपाईँको अब शिक्षाको क्षेत्रमा होस्, चाहे चाहिँ नि तपाईँको सिँचाइ लगायत चाहिँ नि यातायात सुविधा आदिको क्षेत्रमा होस्, विभिन्न तहको सरकारले गर्ने काम पनि चाहिँ नि केन्द्रले भनेर चाहिँ नि यस्ता घोषणा गरेका छ। यो चाहिँ नि मैले त भनेको छु, यो चाहिँ नि अब अत्यन्त प्रचारमुखी भएको छ। चुनावलाई ध्यानमा राखेर असर पार्नको लागि सबै हामीले गर्छौँ भनेपछि हाम्रो पार्टी चाहिँ निलाई पपुलर हुन्छ। यो यसमा चाहिँ नि यो बजेट चुनाव लक्षित पपुलारिटीको बजेट हो, त्यसो भए डाक्टर साहब? हो, चुनाव लक्षित हो, चुनाव निर्वाचन केन्द्रित, आफ्नो पार्टीको हितको लागि चाहिँ नि केन्द्रित भएर चाहिँ नि यो घोषणा गरिएको हो। अब यसमा कतिपय यस्ता विषयहरू पनि छन् विभिन्न क्षेत्रमा जो तुरुन्तै लागू हुन सक्ने अवस्था पनि छैन, समय लाग्छ।
कतिपय उचित माने कुराहरू पनि त्यहाँ गरिया छन्। त्यो तुरुन्तै 1 वर्षभित्र चाहिँ सम्पन्न हुने कुरो पनि होइन। 1 वर्षभित्र सम्पन्न हुने कुरो त्यहाँमाथि 1 वर्षको बजेट घोषणा गर्ने पनि यसको अधिकार होइन। संवैधानिक विषय भइहाल्यो। अहिले सरकारले जस्तो अहिले बजेटकै सवालमा कुरा गर्ने हो भने खास गरी यो जनता रिजाउने जनता फकाउने जस्तो देखिन्छ। पपुलारिटीका लागि ल्याइएको बजेट सत्ता पक्ष या विशेष गरी केही उहाँहरूका समर्थक प्रधानमन्त्रीको समर्थक या नेकपाका नेताहरूले के भन्न थाले भने यो यस्तो बजेट आजसम्म आएको थिएन, यति राम्रो बजेट आयो, जनता खुसी छन्, आज वृद्धहरू खुसी छन्, वृद्ध भत्ता बढायौँ हामीले चाहिँ के अरे यो कोभिड नियन्त्रणमा चाहिँ पुरै फोकस गरेका छौँ, हामीले झन्डै 37-38 अरब रुपियाँ यसमा खर्च गरेका छौँ। युवाहरू शिक्षा जो चाहिँ अब शिक्षाबाट भनौँ न प्रमाणपत्र धितो राखेर पनि पैसा लिन ऋण लिन सकिने यी किसिमका कयौँ पपुलारिटी बजेटहरू यसमा समाहित गरेका छन्। होइन समाज त्यो भने प्रचारात्मक चाहिँ नि भोलि कार्यान्वयन गर्न सक्ने भए पनि नसक्ने भए पनि चाहिँ नि अहिले चाहिँ हल्ला गरेको चाहिँ होइन यो गर्छौँ भनेर चाहिँ नि भनेको यो चाहिँ नि घोषणापत्र चुनावको घोषणापत्र जस्तो देखिन्छ। चुनावको घोषणापत्र जस्तो देखिन्छ। अब उसकै कुरा गर्ने हो भने तपाईँको चाहिँ नि सामाजिक सुरक्षाकै कुरा गर्ने हो भने नेपालमा जिडिपीको 4% चाहिँ नि जिडिपीको 4%सम्म सामाजिक सुरक्षामा खर्च भएको छ विभिन्न भत्ताहरूमा। अब त्यति धेरै रकम चाहिँ नि त्यति ठुलो अनुपातमा चाहिँ नि खर्च चाहिँ नि सामाजिक सेवा सामाजिक सुरक्षामा चाहिँ नि हामीभन्दा चाहिँ नि सम्पन्न मुलुक हिन्दुस्तान बङ्गलादेश हाम्रोभन्दा चाहिँ नि पर क्यापिटा इन्कम माथि नै छ। माथि नै हुँदा पनि हाम्रो जति चाहिँ नि त्यो हाम्रोभन्दा चाहिँ नि धेरै कम छ। कतिपय अन्य मुलुकमा हाम्रा जस्ता मुलुकहरूमा अथवा विकासोन्मुख मुलुकहरूमा दिँदै नदिने खालका सुविधाहरू पनि चाहिँ नि हामीले दिन्छौँ भनेर चाहिँ नि घोषणा भएका छन्। तर यसले गर्दाखेरि चाहिँ नि अब सुन्नलाई चाहिँ नि राम्रो लाग्ने विभिन्न क्षेत्रमा राम्रो लाग्ने कार्यान्वयन हुनको लागि चाहिँ नि के भने हुनुपर्ने के भने राज्यको शक्ति माने चाहिँ नि राज्यको क्षमता आर्थिक क्षमता जति बढ्दै जान्छ त्यही बढ्दै जाँदा आधारमा चाहिँ नि मूल्य वृद्धि जसरी बढ्दै जान्छ त्यही अवधिमा सुविधाहरू पनि वृद्धि गर्नुपर्ने कतिपय चाहिँ अब त्यसलाई ध्यानमा राखेर चाहिँ नि समायोजन गर्नुपर्ने आवश्यकता निश्चय नै हो। तर त्यसलाई देशको अर्थव्यवस्थाको चाहिँ क्षमतालाई ध्यानमै नराखेर चाहिँ नि यो गर्छु र उ गर्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि ठिक होइन। अनि अर्को चाहिँ नि के छ भने यसले चाहिँ नि भावी पुस्तालाई ठुलो बोझ बढाएको छ। आर्थिक चाहिँ नि तपाईँको वित्तीय चाहिँ नि बोझ अत्यन्त ठुलो भएको छ। अब ऋण राष्ट्रिय ऋण यति बढेको छ चाहिँ नि सारा नेपालीहरूको टाउकोमा चाहिँ नि अब ऋणको बोझ बढेको छ। अब एउटा तपाईँलाई भन्नु चाहिँ नि आजभन्दा म चाहिँ नि अर्थमन्त्री मैले चाहिँ नि को हैसियतले 5 वर्ष 6 वर्ष अगाडि प्रेजेन्टेसन गर्दाखेरि कुल देशको चाहिँ नि तपाईँको तिर्नुपर्ने बाँकी रहेको राष्ट्रिय ऋण आन्तरिक र बाह्य गरेर चाहिँ नि राष्ट्रिय ऋण सार्वजनिक ऋण कति थियो भने चाहिँ नि अब एउटाको सालाखाला जनसङ्ख्यालाई सँग चाहिँ नि त्यो डिभाइड गर्दाखेरि चाहिँ नि एउटा व्यक्तिको हातमा पर क्यापिटा लेभलमा चाहिँ नि 22-23 हजार चाहिँ नि एउटा एक व्यक्तिको हातमा त्यति ऋण पर्थ्यो राष्ट्रिय ऋण। पछि आजभन्दा 3 वर्ष अगाडि चाहिँ नि 28,000 मा आइपुग्यो। 23,000बाट आजभन्दा 3 वर्ष अगाडि 28,000। 3 वर्षदेखि यता चाहिँ नि आज अहिले चाहिँ नि एउटाको हातमा चाहिँ 52,000 पुगिसक्यो। त्यसकारण वर्तमान सरकारले जति पनि जथाभावी चाहिँ नि तपाईँको यो खर्च वितरणमुखी गरेको छ वितरणमुखी र चाहिँ नि बढी प्रचारमुखी चाहिँ नि धेरै चाहिँ नि अब लोकप्रिय हुन्छ। यसको लागि चाहिँ नि अब भावी पुस्तालाई जति दुःख परोस् अर्थव्यवस्थालाई जति बाधा परोस् तै पनि चाहिँ नि यसबाट खुसी हुन्छन् भनेर चाहिँ जथाभावी जसरी बाँडफाँड गर्ने खर्च बढाएको छ त्यसले चाहिँ नि राष्ट्रिय ऋण यति बढेको छ। पर क्यापिटा एउटा चाहिँ नि व्यक्तिको सालाखाला चाहिँ नि अब 52,000 पुगिसकेको छ। यसपालि चाहिँ नि अझ त्यो झन् बढ्ने छ। अनि जिडिपीको चाहिँ जम्मा तपाईँको मैले चाहिँ अर्थमन्त्री छोड्दाखेरि जम्मा 25.6% चाहिँ नि जिडिपीको चाहिँ नि राष्ट्रिय ऋण तिर्नु बाँकी थियो। 6 खरब जति थियो। कुल 6 खरब राष्ट्रिय ऋण थियो त्यस वखतमा चाहिँ नि। अहिले राष्ट्रिय ऋण करिब 16 खरब पुगिसक्यो। 16 खरब पुगिसक्यो। जिडिपीको चाहिँ कति 38% पुगिसक्यो। अब यसपालि जसरी चाहिँ नि अब अहिलेको बजेटमा पनि चाहिँ नि तपाईँको अब
ऋणबाट आउने यो खर्च चाहिँ नि यो आगामी आर्थिक वर्ष हुन्छ भनेर प्रस्तुत गरेको छ। त्यसको 34% चाहिँ नि आम्दानी चाहिँ नि 34% रकम चाहिँ नि अब ऋणबाट, आन्तरिक ऋणबाट र बाह्य ऋणबाट चाहिँ नि ल्याउने, जसले गर्दाखेरि चाहिँ नि यो ऋणको लेभल निकै बढ्नेछ। अब तर सरकारले लिएको लक्ष्य हेर्ने हो भने अहिले पनि सरकारले आर्थिक वृद्धि दर 6.5% 6.5 मा जान्छ हामी भनेर लक्ष्य लिएको छ। यो कति हासिल होला? त्यो पनि छैन के भने यो पनि प्रचारात्मक छ वर्तमान सरकार हैन। आजभन्दा चाहिँ नि अघिल्लो सालमा डबल डिजिटमा जान्छु भन्थ्यो, 8.5% ले आर्थिक वृद्धि हुन्छ भनेर भनेको थियो। तर वृद्धि हुनु कता 2%, 2.9% ले चाहिँ नि झन् ह्रास भयो, घट्यो। राष्ट्रिय चाहिँ नि तपाईँको जिडिपी, ग्राहस्थ उत्पादनको चाहिँ नि जो नेसनल इन्कम चाहिँ नि तपाईँको 2% ले घट्यो। 8.5% ले बढ्छ भनेकोमा जिडिपी ग्रोथ रेट चाहिँ नि 2% ले घट्यो। यो वर्ष पनि चाहिँ नि यो चालु आर्थिक वर्षमा पनि 7% ले वृद्धि हुने भनेर भनेको थियो। अब अहिले चाहिँ 2-3% भन्दा बढीले वृद्धि हुने सम्भावना छैन, किनभने अब कोरोना महामारीले संक्रमण बढ्या हुनाले 4% सम्म बढ्ला भनेर चाहिँ नि पहिले योभन्दा केही 1-2 महिना अगाडि चाहिँ अनुमान गरिएको थियो। त्यो पनि चाहिँ नि अहिले सम्भव छैन, 2-3% सम्म बढ्ला भन्ने त्यो छ। र अर्को पक्ष फेरि डिफेक्टिभ के छ भने चाहिँ तपाईँको चालु प्रशासन र अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने, चालु खर्चमा बढी खर्च गर्ने, पुँजीगत खर्चमा चाहिँ नि एकदमै कम गर्ने। त्यो अब झन्डै 41% तपाईँको चालु खर्च गर्ने भनेको छ, 22% भनौँ न तपाईँको यो पुँजीगत खर्च गर्छु भनेको छ, वित्तीय खर्चमा चाहिँ 12% भनेको छ, प्रदेश स्थानीय तहमा चाहिँ झन्डै 23% को हारा 23.5% यो विनियोजित गरेको देखिन्छ। जस्तो यो बजेटको चाहिँ स्रोत तपाईँले के देख्नुहुन्छ? जस्तो सरकारले लिएको लक्ष्य हेर्ने हो भने राजस्वको झन्डै अब बजेटको लागि राजस्वबाटै 60% चाहिँ कलेक्सन गर्ने भन्छ, जसमा वैदेशिक अनुदान पनि 63 अर्ब रुपैयाँ भनिरहेको छ। यो अनुदानको कुरामा पनि अलिकति विरोधाभास भएको छ। वैदेशिक ऋणमै 3 अर्बको कुरा गरिएको छ डाक्टर साहब। त्यही भनिहाल्ने, वैदेशिक ऋण र 3 अरब चाहिँ नि कति चान्जुन छ, स्वदेशी 3 खरब 9 अरब छ क्यारे चाहिँ नि वैदेशिक ऋण, अनि आन्तरिक ऋण 2 खरब 50 अरब छ। भनेपछि यो चाहिँ नि कुल बजेटको चाहिँ नि तपाईँको चाहिँ 34%, कुल बजेटलाई जति खर्च चाहिन्छ त्यसको 34% चाहिँ नि ऋणबाट चाहिँ नि आन्तरिक र वैदेशिक भनौँ न, आन्तरिक र वैदेशिक। त्यो अधिकांश चाहिँ नि के भने वितरणमा खर्च हुने, प्रशासनिकमा खर्च हुने, पुँजीगत खर्चमा चाहिँ नि कमै खर्च हुने। हुन त अघि तपाईँले 41-42% चाहिँ नि चालु खर्च भन्नुभयो, पुँजीगत खर्चमा 21% भनेको छ। तर त्यो 21% पनि खर्च हुनेवाला छैन। जस्तो अहिले चालु आर्थिक वर्षमा चाहिँ तपाईँको जम्मा 64%, 63% चाहिँ नि उसमा त्यो चालु खर्च थियो र चाहिँ नि पुँजीगत खर्च चाहिँ 23% कुल खर्चको 23% पुँजीगत खर्चमा भनेर भनेको थियो। तर अहिले 9 महिनाको चाहिँ हिसाब गर्दाखेरि चाहिँ नि जम्मा 13-14% भन्दा पनि चाहिँ नि कुल जति खर्च भएको छ त्यसको 13-14% मात्रै चाहिँ नि पुँजीगत क्षेत्रमा खर्च भएको छ। त्यसकारण पुँजीगत क्षेत्रमा चाहिँ नि बजेट यसै कम छ। कम भएको चाहिँ नि त्यो कम चाहिँ नि तपाईँको एलोकेसन भएकोमा, विनियोजन भएकोमा पनि चाहिँ नि त्यो पनि खर्च भएको छैन। अनि जति खर्च भएको छ त्यसको चाहिँ नि उत्पादकत्व पनि, प्रतिफल पनि एकदमै कम छ, किनभने दक्षतापूर्ण ढङ्गबाट चाहिँ नि कार्यान्वयन भएको छैन। सरकारको चाहिँ गतिविधिहरू चाहिँ नि दक्षतापूर्ण ढङ्गले हुन सकेको छैन। त्यसको उत्पादकत्व कम छ, किनभने चाहिँ नि आफ्नो चाहिँ नि क्षमताको आधारमा, योग्यताको आधारमा मान्छेहरूलाई चाहिँ नि नियुक्ति हुँदैन। ठाउँमा आफ्नो पार्टीका नजिकका चाहिँ नि मान्छेहरूलाई चाहिँ नि गर्छन् भने धेरै यो राजनीतिक पार्टीगत चाहिँ नि सामित्यताको आधारमा चाहिँ नियुक्त हुने चाहिँ नि बढी प्रवृत्ति भएको हुनाले, राइट म्यान इन द राइट प्लेसको चाहिँ नि अभाव भएको हुनाले चाहिँ नि राम्रो प्रतिफल निस्केको छैन। यो ग्रोथ रेट पनि ठुल्ठुलो कुरो गर्ने, ठुला लक्ष्य पनि ठुला राख्ने, अनि त्यो लक्ष्य चाहिँ नि हासिल नभएको अवस्था यही हो। कार्यान्वयनको चुनौती के देख्नुहुन्छ तपाईँ बजेटको? होइन, यो कार्यान्वयन त के भने यो बजेट नै डिफेक्टिभ छ। अब चाहिँ हामीलाई चाहिँ अझ पनि आशा छ के भने चाहिँ यो संसदको पुनर्स्थापना हुन्छ। पुनर्स्थापना भइसकेपछि नयाँ सरकार बन्छ। नयाँ सरकारले नयाँ बजेट प्रेजेन्टेसन गर्छ।
नयाँ बजेट प्रेजेन्टेसन गर्छ। यो बजेट खारेज हुन्छ? यो बजेट यो त काम चलाओ, यो त खारेज स्वतः खारेज भइहाल्छ नि, किनभने यो त गलत ढङ्गले नयाँ सरकार आयो भने नयाँ बजेट आउँछ। नयाँ बजेट आउँछ। तर मलाई एउटा बजेटकै सवालमा सुन्नुहोस्, नयाँ सरकार भने जो पाए होइन, बहुमत प्राप्त विश्वासको मत संसदमा विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि प्रेजेन्टेसन गर्छ। चाहिँ लेजिटिमेट सरकारले गर्नुपर्छ। योभन्दा अगाडि पनि हामीले चाहिँ नि जस्तो यो बजेट प्रेजेन्टेसन गऱ्यौँ, पछि चाहिँ अर्को निर्वाचित सरकार आइसकेपछि, बहुमतको सरकार आइसकेपछि उसैले पूर्ण बजेट घोषणा गर्छ र यसलाई चाहिँ नि रिप्लेस हुन्छ यो बजेटमा भएका पनि कतिपय कुराहरू जस्ता सकारात्मक कुराहरू छन्। आगामी बजेटमा पनि होला, जो सकारात्मक कुरो मात्रै होइन, कतिपय सकारात्मक देखिएका कुराहरू पनि कार्यान्वयन गर्न सकिने राष्ट्रको क्षमता अनुरूप हुनुपर्छ। त्यही अनुरूप भएको खण्डमा चाहिँ नि अर्को सरकार भन्दा पनि चाहिँ नि बन्न सक्छ। र अब यही सरकार नै रहिरह्यो भने पनि चाहिँ नि यसलाई फेरि पछि त पास गर्नुपर्छ। पछि पास अध्यादेश भनेको त चाहिँ नि 6 महिनाभित्र चाहिँ नि के अरे अब संसद ऊ भएको चाहिँ नि संसदको चाहिँ नि चल्न थालेपछि, संसद सुरु भएपछि त्यसको 60 दिनभित्र यसलाई चाहिँ नि पारित, 2 महिनाभित्र चाहिँ नि पारित हुनुपर्छ। पारित भएन भने चाहिँ नि अब अर्को बजेट अब यो सङ्क्रमण कालमा यो अध्यादेश मार्फत ल्याइएको बजेटका कहीँ डिफेक्टिभको कुरा यहाँले गरिसक्नुभयो। डाक्टर साहब, मलाई एउटा मात्रै कुरा, यसले जनजीविका र नेपाली मार्केटलाई चाहिँ के इफेक्ट गर्छ यो बजेटले? कस्तो देख्नुहुन्छ सिनेरियो त? होइन, नेपाली मान्छेलाई अब धेरैलाई आश चाहिँ नि यसले जगाएको छ, धेरै आश जगाउँछ। यो होला भनेर चाहिँ नि आश चाहिँ नि जगाउने छ। नबुझ्ने मान्छेहरूले, बुझ्ने मान्छेले त भोलि के अवस्था हुन्छ, आर्थिक अवस्था हुन्छ, भोलि कस्तो सरकार, आगामी दिनमा सरकार कसरी चल्छ, त्यसमा खालि चाहिँ नि अब यो गर्छु र ऊ गर्छु भनेर चाहिँ प्रचार मात्रै गरेर त हुँदैन। त्यस कारण हुँदैन। फेरि लागू हुनलाई चाहिँ यसलाई पारित पनि हुनु पर्यो, होइन, पारित पनि हुनु पर्यो। अब अहिले त संसद नै नभइकन पारित हुँदा पनि हुँदैन। त्यसपछि चाहिँ नि अब यो सरकारको यसको चाहिँ नि मुख्य उद्देश्य नै के हो भने चाहिँ नि यो सबै प्रचार गरेपछि मलाई चाहिँ आगामी निर्वाचनमा चाहिँ नि अब मैले चाहिँ नि भोट प्राप्त गर्न बहुमत पाउन नपाए पनि मैले बढी से बढी चाहिँ भोट पाइएला भन्ने चाहिँ नि आशाले चाहिँ गरेको होला। त्यस कारण यसलाई कार्यान्वयन हुने कुरो चाहिँ नि अहिले स्पष्ट चाहिँ नि छैन। ओके, अब राजनीतितिर प्रवेश गरौँ। डाक्टर साहब, अहिले हेर्ने हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाइनुपर्छ भनेर संसदमा चाहिँ संसद पुनर्स्थापना र नयाँ प्रधानमन्त्री तोक्नुपर्छ भनेर सर्वोच्च हामी पुग्यौँ। यो कतिको न्यायसङ्गत हो? आज सर्वोच्चलाई हामीले दबाब दिन मिल्छ? दबाब होइन, सर्वोच्चले, म त के भन्छु भने सर्वोच्चले चाहिँ नि निष्पक्ष ढङ्गले निर्णय गर्नुपर्छ। अहिले जो चाहिँ नि बहुमतको चाहिँ नि अब यो वर्तमान सरकार चाहिँ नि बहुमतको यो विश्वासको मत पाएको पनि छैन। संविधानको 76 धाराको चाहिँ नि 3 अनुसार चाहिँ नि वर्तमान सरकार बनेको, प्रधानमन्त्री बनेको, उहाँले चाहिँ नि विश्वासको मत प्राप्त गर्नु पर्थ्यो। विश्वासको मत प्राप्त गर्नु भएन, गर्न सकिन भन्नुभयो। भनेपछि त अब धारा 76 को 5 अनुसार चाहिँ नि अब संसदमा जुन सदस्य छ त्यसलाई बहुमत ले जसले प्राप्त गर्छ ऊ प्रधानमन्त्रीको उसले घोषणा गर्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यही अनुसार चाहिँ नि अब बहुमतको सब सदस्यहरूले हस्ताक्षर समेत गरेर चाहिँ नि राष्ट्रपतिलाई चाहिँ पठाउँदा पनि चाहिँ नि अब उहाँले चाहिँ गलत हो, त्यसमा आपत्ति भयो। त्यसकारण चाहिँ हेर्नुहोस् यो बारेमा चाहिँ नि एकदम यो पूर्व प्रधान न्यायाधीशहरूले पनि आपत्ति गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ यसले चाहिँ नि यसरी संविधान विपरीत गलत कामहरू भइराखेका छन्, प्रजातन्त्रका मूल मान्यता र सिद्धान्त विपरीत पनि भएको छ, यसले संविधानलाई नै नष्ट गर्ने चाहिँ खतरा चाहिँ उत्पन्न भएको छ भनेर चाहिँ नि पूर्व प्रधान न्यायाधीशहरूले पनि चाहिँ नि अब विज्ञप्ति त्यसरी निकाल्नु भएको छ। यो गलत हो। त्यसकारण जो संसदमा जसको बहुमत प्राप्त समर्थन छ ऊ त प्रधानमन्त्री नै हुनुपर्छ। काङ्ग्रेसले हामी नै हुनुपर्छ भनेर पहिलेदेखि भनेको पनि थिएन। अन्य पार्टीहरूले पनि अब चालु प्रधानमन्त्रीले पनि बहुमत प्राप्त गरेनन्,
अन्य पार्टीहरूले पनि चाहिँ नि अब काङ्ग्रेसको नेतृत्वलाई हामीलाई साथ दिन तयार छौँ भनेर हस्ताक्षर गरेपछि त अब त्यो त सही ढङ्गले अगाडि आएको छ। एउटा वैकल्पिक सरकार महत्त्वपूर्ण यहाँले भूमिका खेल्नुभयो। संविधानको धारा 76(5) ले चाहिँ निर्दलीय व्यवस्थालाई इङ्गित गर्छ या दलीय व्यवस्थालाई इङ्गित गर्छ? होइन, निर्दलीय होइन, दलीय व्यवस्था नै हो। संसदमा कुनै सदस्य जसको पक्षमा चाहिँ नि बहुमत प्राप्त हुन्छ, संसदको सदस्य भनेपछि चाहिँ नि कुनै दलको नेता पनि चाहिँ सदस्य नै हो। दलको चाहिँ नि अब नेता नभएर दलको सदस्य भए पनि चाहिँ नि अब संसदको सदस्य नै हो। त्यसकारण राष्ट्रपति त होइन, त्यसकारण चाहिँ नि संसद अब शेरबहादुर देउवा पनि त्यहाँ चाहिँ नि प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, अहिले उहाँको संसदको सदस्य नै हो। उहाँलाई बहुमतले दिएपछि चाहिँ उहाँ प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ नि स्वाभाविकै हो। त्यो तर त्यो हुन सकेन नि डाक्टर साहब, किनभने दलीय व्यवस्थाको व्हिप लाग्छ भन्ने कुराहरू आयो। माधव कुमार नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराईको सिग्नेचरलाई चाहिँ आधिकारिक होइन भनेर राष्ट्रपतिले चाहिँ 153 जना भएकोलाई पनि मान्नु भएन। दुवै पक्षको निर्णय नगर्नु, मध्यराति चाहिँ संसदलाई डेजुलेसन अर्थात् संसद भङ्ग गर्नु, यो राष्ट्रपतिको कदमबाट विरोधाभास एक किसिमको चाहिँ कन्ट्रोभर्सी भयो। होइन, कुरो चाहिँ के भने 153 को जो प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, हस्ताक्षर होइन, त्यो दलको नेताले चाहिँ जस्तो तपाईँको जनता समाजवादी दलको नेताले पनि हस्ताक्षर गरेपछि मेरो आफ्नो दलको पनि चाहिँ सम्पूर्ण 120-21 चाहिँ गर्छन् अनि उतापट्टि चाहिँ तपाईँको उहाँले नि 32 जनाको गर्छन् भनेर। तर ती 32 जना मध्ये चाहिँ कतिले यतै शेरबहादुरजीको पक्षमा हस्ताक्षर गरेका छन्, त्यस्तै एमालेको पनि कतिपयले यता पनि हस्ताक्षर गरेका छन् भनेपछि त त्यो त गलत थियो। फेरि चाहिँ नि त्यो संविधानको धारा 76(5) अनुसार संसदको सदस्य भनेर भनेको छ राष्ट्रपतिलाई नै चाहिँ नि अहिले चाहिँ नि अल्पमतको राष्ट्रपतिलाई त होइन नि, के अरे प्रधानमन्त्रीलाई त होइन नि। त्यसकारण राष्ट्रपतिले चाहिँ नि यो उहाँ चाहिँ शेरबहादुरजीको नेतृत्वलाई नै उहाँले स्वीकार गरिदिनु पर्थ्यो अथवा त्यो प्रमाणित पनि चाहिँ यो हेरेर नै 149 जनाको सदस्य सही हो कि होइन भनेर चाहिँ उहाँले अलिकति चेक गरेर गरे भए पनि हुन्थ्यो। त्यो पनि नगरेपछि चाहिँ नि अहिले सर्वोच्चमा गएको हो। सर्वोच्चले सही निर्णय गर्ला भन्ने, किनभने सर्वोच्चले अब कार्यपालिकाको प्रमुखको आधारमा प्रधानमन्त्री राष्ट्रपतिको दबाब अथवा कुनै पनि चाहिँ प्रभावको आधारमा निर्णय गर्ने होइन। अब डेमोक्रेसीमा त चाहिँ नि न्यायपालिका भने चाहिँ नि स्वतन्त्र न्यायपालिका हुन्छ, त्यसकारण उसले निष्पक्ष ढङ्गले निर्णय। आम जनताले आज के भन्न थाले भने नेपालको संवैधानिक अङ्गहरू र आज सर्वोच्चता राखेको न्यायिक निकाय या न्यायपालिका पनि अछुतो रहन सकेन। हरेक ठाउँमा सेटिङका कुराहरू आउन थाले। यो डर भए स्वतन्त्र रहेनन्। किन यस्तो भयो डाक्टर साहब? हामीले किन न्यायपालिकालाई स्वतन्त्र राख्नु? ठिक भन्नुभयो। अलिकति मैले अघि पनि भने अधिकांश नियुक्तिहरू गर्दाखेरि संवैधानिक आयोगहरूमा पनि प्रशासनिक महत्त्वपूर्ण चाहिँ पदहरूमा पनि चाहिँ अब कहाँ को उपयुक्त छ, को व्यक्ति छ, कति इमान्दारिता छ, अनि व्यावसायिक क्षमता कति छ, योग्यता कस्तो छ, त्यसको आधारमा उच्चतम चाहिँ नि प्रतिष्ठित उच्चतम चाहिँ नि योग्यता भएको चाहिँ नि व्यक्ति होइन अब आफ्नो पार्टीसँग पनि नजिक छन् भनेर चाहिँ नि त्यसरी पनि नियुक्त गरेको प्रवृत्ति पनि भएको हुनाले धेरै आलोचनाहरू चाहिँ नि सुनिएको छ। तर जे भए पनि अब त्यो गलत ढङ्गले चाहिँ नि अब नियुक्ति भएको भए पछि सुधार हुनुपर्छ। तर जे जति नियुक्ति भएको छ अहिले चाहिँ नि उनीहरूले पनि सही ढङ्गले निर्णय गरून्। मैले एउटा उदाहरण पनि दिएको थिएँ अलि अगाडि, जस्तो अमेरिकामा चाहिँ नि अब चिफ जस्टिसहरू चाहिँ राष्ट्रपतिले नै नियुक्ति गर्ने। त्यस कारण योभन्दा अगाडिको चाहिँ नि तपाईँको राष्ट्रपति जसले चुनाव हार्यो नि, के अरे डोनाल्ड ट्रम्पले चुनाव हारेपछि मैले चुनाव हारेकै होइन चाहिँ नि अब अहिलेको चाहिँ नि जो बाइडेनले चाहिँ नि हारेको हो, मैले जितेको हो, त्यसकारण म मुद्दा हाल्छु सर्वोच्च अदालतमा चाहिँ नि जित्नको लागि भनेर चाहिँ नि सर्वोच्च अदालतमा मुद्दा हाल्यो उसले आशा के थियो भने चाहिँ आफैले नियुक्ति गरेको चाहिँ नि प्रधान न्यायाधीश हो, त्यसो भएर चाहिँ नि मेरो फेभरमा निर्णय होला भनेर। तर त्यहाँको चाहिँ नि प्रधान न्याय सर्वोच्च अदालतले पनि अरू अदालतले पनि चाहिँ नि राष्ट्रपतिको पक्षमा चाहिँ निर्णय गरेन, उसको दबावका बावजुद पनि। त्यसकारण चाहिँ नि न्यायपालिकाले चाहिँ त्यसरी हाम्रो न्यायपालिका स्वतन्त्र छ। त्यसो भए डाक्टर साहब स्वतन्त्र हुनुपर्छ भने जस्तो गएको चाहिँ संसदको पुनर्स्थापना हुँदा पनि चाहिँ नि निष्पक्ष ढङ्गबाट चाहिँ नि निर्णय भयो
भन्ने चाहिँ हामीलाई आशा थियो होइन। त्यसकारण अहिले पनि निष्पक्ष ढङ्गले निर्णय होला भन्ने आशा छ। अब यो गणतन्त्र ल्याउन यहाँको ठुलो योगदान रह्यो। नेपालमा लोकतन्त्र गणतन्त्र आयो, तर गणतन्त्र आएको जस्तो अब आज 2 दिन भइसकेको छ, गणतन्त्र दिवसको उपलक्ष्यमा छौँ। झन्डै 15 वर्ष हामीले गणतन्त्र ल्याएको भइरहँदाखेरि डाक्टर साहब आज नेपाली जनताले गणतन्त्रप्रति प्रश्न खडा गरे। आज व्यवस्था रहेन, व्यवस्थामाथि प्रहार भयो, देशी विदेशी शक्तिको चलखेल भयो भन्न थाल्यो। आज राष्ट्रपति होस् या प्रधानमन्त्रीले संविधानमाथि प्रहार गरिरहँदा, कुल्चिरहँदा या विभिन्न किसिमको आरोप प्रत्यारोप भइरहँदा यो संविधान किन आज आलोचना भयो, किन गणतन्त्रमाथि प्रश्न खडा भयो डाक्टर साहब? होइन, कतिपयलाई चाहिँ अलिकति चिन्ता पनि चाहिँ छ। त्यो अहिले जो डिफेक्ट देखिएको छ, राष्ट्रपतिले पनि चाहिँ नि प्रधानमन्त्रीले चाहिँ गलत काम गरे पनि त्यसलाई स्वीकार गर्ने प्रवृत्ति पनि देखिएको छ। कतिपय ठाउँमा विकृतिहरू पनि चाहिँ अधिकारको विकृति पनि भएको छ, भ्रष्टाचार भएका कथाहरू पनि छन्। पहिले चाहिँ बरु राजा हुँदाखेरि चाहिँ नि डराउँथे मान्छेहरू, चाहिँ राजाले हेरिराखेका हुन्छ यो गर्नुहुन्न भनेर चाहिँ नि होइन। कमसेकम निष्पक्ष ढङ्गले त निर्णय गर्थे राजाले, तर अहिले भएको हुनाले चाहिँ अहिले त देखिएन भनेर कतिपयले चाहिँ नि बरु चाहिँ नि यो ठिक भएन भनेर चाहिँ नि अब आलोचना पनि गरेको पनि कतिपयले त्यो गरेका कारण त्यो पनि हो। त्यसै भएर चाहिँ नि अब यो सुधार हुनुपर्छ, सुशासन कायम हुनुपर्छ। म त पटक भन्छु, सही ठाउँमा सही व्यक्ति हुनुपर्छ, उपयुक्त व्यक्ति हुनुपर्छ, निष्पक्ष ढङ्गले काम हुनुपर्छ। अब त्यस कारण चाहिँ नि व्यवस्थापन क्षमता, सरकार चलाउने विभिन्न जिम्मेवारी सम्हाल्ने पनि त्यो व्यवस्थापनको क्षमता पनि सुधार गर्नुपर्छ। त्यस्तै गरी चाहिँ नि खर्चको व्यवस्थापन पनि सुधार गर्नुपर्छ। चुहावटहरू जति पनि खर्चका चुहावटहरू, दुरुपयोगहरू, भ्रष्टाचारहरूलाई चाहिँ नि एकदम राम्रोसँग चाहिँ नि रोक्न सक्नुपर्छ। अनुशासन कायम हुनुपर्छ। कति सफल हुनुभयो त? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्थ्यो। आज सुखी नेपाली समृद्ध नेपालको कुरा उहाँले गर्नुभयो डाक्टर साहब। तर आज प्रधानमन्त्रीलाई हटाउन सारा शक्ति लाग्दा पनि प्रधानमन्त्री न हट्नुहुन्छ न टसको मस, जुनसुकै धारा प्रयोग गरे पनि उहाँ भन्नु प्रधानमन्त्री चाहिँ उहाँले चाहिँ बोल्दाखेरि त राम्रै बोलिरहनु भएको छ, राम्रै बोल्नुहुन्छ होइन, राम्रै बोल्नुहुन्छ। तर चाहिँ त्यो कतिपय ठाउँमा चाहिँ व्यवहारमा चाहिँ त्यो आएको चाहिँ नि देखिँदैन। त्यसकारण चाहिँ नि जो बोलिया पनि सही ढङ्गले बोल्नु पर्यो, काम पनि सही ढङ्गले काम हुनु पर्यो भन्ने चाहिँ नि अब सबैको चाहना छ। अब डाक्टर साहब आजको यो व्यवस्थाकै कुरा गर्ने हो भने आज पनि यो जुन धेरै कुराहरू आइरहेका छन्, अहिले पनि देशी विदेशी चलखेलको कुरा, प्रधानमन्त्री यति धेरै बलियो हो कि उहाँलाई बलियो बनाइएको हो डाक्टर साहब? होइन, उहाँले त आफ्नो चाहिँ नि अधिकार भन्दा पनि बढी प्रयोग गरिरहनु भएको छ। अहिले जस्तो भन्यो नि संसदको रिजोल्युसन, पहिले पनि रिजोल्युसन पनि त्यो संविधान विपरीत नै, संविधानभन्दा बाहिर थियो। उहाँको आन्तरिक पार्टीभित्रको चाहिँ आन्तरिक झैझगडाको कारण पनि हो, विवादको कारणले पनि हो। अहिले पनि गलत ढङ्गले चाहिँ उहाँले चाहिँ नि यो गर्नुभएको छ। त्यसकारण चाहिँ नि अब अलिकति त्यो बिल्कुलै विधिपूर्वक उहाँले चाहिँ काम गर्नु जरुरी छ। अब यसमा विदेशी हस्तक्षेप पनि बढेर गएको हो। जस्तो अहिले कयौँ राष्ट्रियताको सवालमा कुरा भइरहँदा अब लिपुलेख लिम्पियाधुरा कालापानी मैले ल्याउँछु भनेर प्रधानमन्त्रीले फेरि हिजो अस्ति मात्रै बोल्नुभयो, फेरि उहाँ चाहिँ हुङ्कार गरिरहनुहुन्छ। होइन, मै ल्याउँछु भनेर भन्ने होइन, होइन आफूले पनि सहयोग गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। मैले नै गरे भनेर भन्नु मैले त के भन्छु भने यो अहिले धरहरा बनिएको छ नि, म नै अर्थमन्त्री हुँदाखेरि चाहिँ नि धरहरा चाहिँ पुरानो धरहराको पुनर्स्थापना मात्रै होइन, नयाँ ढङ्गले बनाउनुपर्छ भने मैले नै इनिसिएटिभ लिएर चाहिँ नि सम्बन्धित तहसँग छलफल गरेर चाहिँ नि यो काठमाडौँको चाहिँ नि यो हार्टमा चाहिँ नि एकदम यो साँच्चीकै यो पर्यटनको चाहिँ नि केन्द्र बनोस्, चाहिँ नि यस्तो बनोस्। त्यो अरू प्रयोग हुलाक कार्यालयदेखि लिएर अरू चाहिँ नि त्यो तपाईँको त्यहाँको त्यो सुन्धारा आदि सबै जमिनहरूलाई पनि त्यही अन्तर्गत ल्याएर नयाँ ढङ्गले बरु यस्ता कामको लागि जो खर्च बढ्छ त्यसको लागि चाहिँ नि अब तपाईँको उसमा जस्तो चाहिँ नि दूरसञ्चारको जति पनि बजेटमा चाहिँ नि अब तपाईँको सेवा शुल्क लाग्छ, 1% सेवा शुल्क बढाएर चाहिँ नि त्यहाँबाट आम्दानी हुन्छ। त्यसबाट चाहिँ नि अब यो खर्च गर्न पनि धान्न सकिन्छ, आय स्रोत पनि त्यो हुन्छ भनेर त्यस वखत नि घोषणा गरे हो, हाम्रो समयमा घोषणा गरे हो। त्यस कारण चाहिँ उहाँ पनि
प्रधानमन्त्री भएपछि उहाँको पनि योगदान भएको हो, तर सुरु गरेका चाहिँ नि हामीले हो त्यस वखत। हैन, उहाँले त धरारा मैले बनाए भन्नुभयो, मेलम्चीको पानी मैले ल्याएँ भनेर उहाँले भन्नु भएको। मैले मात्रै होइन, जो सरकार आफ्नो आफ्नो समयमा सबैले आफ्नो आफ्नो ढङ्गले चाहिँ नि काम गरेको छन्, मैले मात्रै गरे भनेर चाहिँ भन्नु। अब डाक्टर साहब मलाई एउटा कुरा भन्नुहोस् त, अहिले पनि तपाईँहरूलाई प्रधानमन्त्रीको च्यालेन्ज भन्नुहोस् या उहाँको अब यो हुङ्कार भन्नुहोस्, लोकतन्त्रको हिमायती भन्ने, लोकतन्त्रको आफूलाई चाहिँ एक नम्बरको भन्ने काङ्ग्रेस पार्टी चुनावबाट किन डराएको, चुनावमा जाउँ आउनुहोस् भनेर प्रधानमन्त्रीले बारम्बार भनेर हामी सुन्छौँ डाक्टर साहब। होइन, चुनावमा जान पनि सकिन्छ, तर विधिपूर्वक नै जानुपर्छ। एउटा समझदारी क्रिएट गरेर जाँदाखेरि चाहिँ राम्रै हुन्छ। अन्य दलहरूसँग पनि परामर्श गरेर चाहिँ एउटा सहमतिले गएको भए बेग्लै हुन्छ। तर अब संविधानको चाहिँ नि जो व्यवस्था छ त्यो व्यवस्थाभन्दा विपरीत गएर मिचेर गएपछि त त्यो त राम्रो भएन नै। विधिको शासन अनुसार चाहिँ नि हुँदैन, सरकार बन्नै नसक्ने अवस्था आयो। अब त के गर्ने, चुनावमा जानुपर्छ। त्यसैले अब राजनीतिक व्यक्तिले भन्दा त राजनीतिक चाहिँ नि प्रभावले राजनीतिक कारण राजनीतिक स्वार्थले बोल्यो भनेर चाहिँ भन्नलाई कतिपयले भन्लान्, तर चाहिँ नि एकदम निष्पक्ष न्यायिक व्यक्तित्वहरूले पनि चाहिँ नि अब कानुनीमा एक्सपर्टहरू जो चाहिँ नि लिगल एक्सपर्टहरू छन् होइन, चाहिँ नि संवैधानिक चाहिँ नि विज्ञहरू छन्, उहाँहरूले पनि चाहिँ नि सही ढङ्गले चाहिँ नि यो चाहिँ नि सही ढङ्गले बोल्नु भएको छ। जो गलत छ, गलत भएको अहिलेको कदमलाई पनि चाहिँ तपाईँहरू चुनावमा जान डराएको हो त डाक्टर साहब? चुनावमा जानु डराउनु भएको भन्ने डराएको होइन, हाम्रो पार्टीको होइन। म त के भन्थेँ भने पहिले विघटन हुँदा पनि चाहिँ नि चुनावमा जाँदाखेरि हामीलाई फाइदै हुन्थ्यो, तर त्यसको बावजुद पनि चाहिँ नि त्यो भए पनि हामी चुनावमा जाने होइन। हामीलाई फाइदा हुने भए पनि चाहिँ नि जाने होइन, किनभने संविधानको विपरीत भएको हुनाले चाहिँ हाम्रो लोयल्टी, हाम्रो पहिला कमिटमेन्ट चाहिँ नि संविधानप्रतिको कमिटमेन्ट हो। संविधान विपरीत भएको कामलाई चाहिँ नि हामीलाई फाइदा हुन्छ भन्दैमा हामी त्यसको समर्थन गरेर चाहिँ नि हिँड्नु। अब विपक्षी गठबन्धन सबै एक ठाउँमा आउनुभयो। हिजो प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सारिरहँदा प्रचण्डले धोका दिएको इतिहास तपाईँहरूसँग गवाह हुँदाहुँदै फेरि प्रचण्डसँग निकट हुनु खोज्नुभयो नि तपाईँहरू डाक्टर साहब, किन भन्नुहोस्? होइन, त्यो त पोलिटिकल इस्युजहरूमा हो। कुनै समयमा त अब उहाँसँग सङ्घर्ष प्रचण्डजीले त चाहिँ नि अब तपाईँको अब जनयुद्धै गर्नुभयो, जनयुद्ध नै भएको हो, हिंसात्मक युद्ध भएको हो, त्यो बेला सङ्घर्ष नै भएको हो। पछि पनि कतिपय कुरोमा चाहिँ हाम्रो फरक ओपिनियन थियो। अब त्यो ठिकै हो। अहिले चाहिँ अब मैले चाहिँ के भन्छु भने विभिन्न विषयहरूमा चाहिँ सहमति निर्माण गरेपछि चाहिँ अब मिल्नुपर्छ भने अहिले राष्ट्रिय सभामा तपाईँहरूले गर्नुभयो। आज राष्ट्रिय सभाको उपनिर्वाचनमा फेरि त्यस कारण हाम्रो अब पार्टी अध्यक्षहरूले चाहिँ अब सल्लाह गरेर चाहिँ अब जो सहमति गर्नुभयो त्यही सहमतिको आधारमा चाहिँ भएको हो होइन। देउवाजीले आज जे निर्णय गर्नु भएको छ सही गर्नु भएको छ, नेपाली कङ्ग्रेसलाई सही दिशामा लग्नु भएको छ डाक्टर साहब, फेरि त्यसो भए होइन उहाँकै होइन त अब पार्टीले नै अब निर्णय गरेपछि त त्यही ढङ्गले गएको हो नि, ठिक छ होइन, ठिक निर्णय हो त। त्यसो भए पार्टीले आज शेरबहादुर देउवाको कदमको कुरा गरिरहेको छु कि मैले, ठिकै हो नि। पहिला अब किनभने हिजो आलोचना भएको थियो काङ्ग्रेसकै नेतृत्वमा अरू सरकार अरू पार्टीहरूले सहयोग गर्छु भने पनि काङ्ग्रेस तयार भएन भनेर चाहिँ आलोचना भइराखेको थियो हिजो होइन। अहिले चाहिँ काङ्ग्रेस पनि तयार भयो। चुनावमा जानुपर्छ भनिरहनु भएको थियो नि त देउवाजी, त चुनावमा जानुपर्छ। ओलीजीले जे गरिरहनु भएको छ उहाँले गरेको निर्णयलाई चाहिँ साथ दिनुपर्छ होइन, त्यस्तो होइन, त्यो त होइन। चुनावमा जाँदा त हामीलाई फाइदै हुन्छ भने, तर विरोध त चाहिँ त्यस वखत नै चुनावको घोषणा गर्दाखेरि देशभरिमा काङ्ग्रेसले विरोध गरेकै हो नि, पार्टीले निर्णय गरेर अनि पुनर्स्थापना भयो नि। अब मलाई यो खास गरी कोरोना नियन्त्रणकै सवालमा, कोरोनाकै विषयमा अलिकति कुरा गरौँ डाक्टर साहब। मैले 2-4वटा प्रश्न कोरोनाको सवालमा, कोरोना नियन्त्रणको सवालमा कुरा गर्ने भने डाक्टर साहब आज सरकार कहाँ चुकेलो भन्नुहोस् त? आज कोरोना जनता आज आइसियू नपाएर, अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, अस्पतालसम्म एम्बुलेन्स नपाएर रोइरहेको अवस्था छ के साँच्चै नेपाली जनताका लागि हामीले राजनीति गरेनौँ? हाम्रो स्वास्थ्य संस्थाहरूको अवस्था हेर्नु त डाक्टर साहब। होइन, एउटा त म के भन्छु भने अब एउटा अलिकति सरकारलाई पनि केही कमजोरीहरू छन्, बेग्लै कुरो हो। तर त्यही कारणले मात्रै होइन, जति यो चाहिँ सङ्क्रमण अहिले जसरी बढ्यो नि त्यो त कल्पनाभन्दा धेरै यति पनि सङ्क्रमण त घटिराखेको थियो। आजभन्दा चाहिँ नि 2-3 महिना अगाडिसम्म त सङ्क्रमण घटिराखेको थियो। त्यस कारण अचानक यसरी चाहिँ नि रिसर्जेन्स हुँदैन थियो, पुनरुत्थान भएर यसरी बढ्दैन थियो। त्यसको लागि चाहिँ नि जो नेपालमा जति पनि चाहिँ नि पूर्वाधारहरू, स्वास्थ्यको पूर्वाधार हुनुपर्ने थियो त्यो थिएन। त्यसले चाहिँ नि अहिले ध्यान नसकेन। अक्सिजन पनि पुगेको छैन, भेन्टिलेटरहरू पनि पुगेको छैन, हस्पिटल बेडहरू पनि पुगेको छैन। अहिले चाहिँ नि तपाईँको चाहिँ लाखौँ चाहिँ नि
1,20,25,000 चाहिँ नि सङ्क्रमित नै छन्। त्यतिको लागि चाहिँ नि पूर्वाधार नै छैन। त्यसले पनि चाहिँ नि विभिन्न अक्सिजनको अभाव, भेन्टिलेटरको अभाव, चाहिँ नि आइसियुको अभाव, त्यस्तै गरेर स्वास्थ्य चाहिँ नि उहरूको अभाव, यसलाई प्राथमिकताका साथ सरकारले बढी ध्यान दिनुपर्छ। अब केही न केही ढङ्गले त सरकारले चाहिँ काम गरेको छ, तर त्यो मात्रै पर्याप्त छैन, अपर्याप्त छ, त्यो अपर्याप्त छ। त्यसकारण अलिकति बढी ध्यान दिनु पर्यो, वैदेशिक सहायता पनि राम्रोसँग परिचालन गर्नु पर्यो। यही बारेमा हाम्रो पार्टीको तर्फबाट पनि हामी चाहिँ नि 4-5 जना गएर चाहिँ 5-6 जना गएर चाहिँ नि अब प्रधानमन्त्रीलाई चाहिँ नि एउटा सल्लाह यो गरौँ भनेर चाहिँ नि सल्लाह पनि चाहिँ नि दिएका छौँ। तर जनता रोइरहे, जनतालाई चाहिँ हाम्रो चाहे जुनसुकै पार्टी भए पनि यो सङ्कटको बेला हामी राष्ट्रिय एकता हुनुपर्ने, राष्ट्रिय सहमति हुनुपर्ने होइन डाक्टर साहब? बिल्कुलै ठिक भन्नु हो। हेर्नुहोस्, म त के पनि भन्थेँ भने चाहिँ नि अस्ति एकजनाले प्रश्न गर्दाखेरि जस्तो 15 सालमा भूकम्प भयो नि, अब त्यो समयमा चाहिँ हामी संविधान बनाउँदैछौँ, संविधान बनाउनलाई चाहिँ 3-4 वर्ष चाहिँ 5-6 वर्ष लागिसकेका थियो, त्यसैले अलमली राखेका थियौँ। तर चाहिँ भूकम्प भएपछि त झन् ठुलो सङ्कट आएको हुनाले चाहिँ नि अब राजनीतिक एकता कायम गर्नु पर्यो। सबैको ध्यान चाहिँ नि भूकम्पको चाहिँबाट भएको चाहिँ नि त्यो नोक्सान छ चाहिँ नि त्यसको पुनर्स्थापना गर्न सब एक हुनु पर्यो भनेर चाहिँ नि चाँडो सबै पार्टीहरूबाट सहमति निकालेर संविधान चाहिँ नि तुरुन्तै चाहिँ संविधानलाई चाहिँ नि तपाईँको फाइनलाइज गऱ्यौँ होइन, फाइनलाइज गरेर पारित गऱ्यौँ र सबैको ध्यान चाहिँ नि यो भूकम्पतिर सबैको गयो भनौँ न, भूकम्प नियन्त्रणतिर सबैको ध्यान गएको थियो। त्यसकारण अहिले पनि सबैभन्दा ठुलो सङ्क्रमण चाहिँ त सबैभन्दा ठुलो कठिन त यो चाहिँ नि कोरोना सङ्क्रमण छ। त्यसकारण यसको लागि पनि राजनीतिक एकता कायम गरेर सब एक भएर जानु पर्छ। तर दुर्भाग्यवश चाहिँ के भने यही बखतमा चाहिँ नि झन् अब यो संसदको पुनर्स्थापनापछि त अलिकति मिल्ने अवस्था आएको थियो, तर अहिले फेरि चाहिँ संसदको यो विघटन भएर जुन प्रकारका एउटा राजनीतिक सङ्कट निस्क्यो, एकातिर चाहिँ हामीलाई कोरोना सङ्क्रमणबाट देशको सामाजिक आर्थिक अवस्था यसरी बिग्रेको छ, अब राजनीति पनि यसै सङ्कटपूर्ण अवस्थाले राजनीतिक महामारी पनि भइरहेको छ, दोहोरो सङ्कट। अब यसको समस्याको समाधान गर्न यो कोरोनालाई चाहिँ नियन्त्रण गर्न सरकारले पनि बजेट छुट्याएको छ, झन्डै 37-38 अरब रुपियाँ। यो भ्याक्सिनेसनकै सवालमा पनि कयौँ प्रश्नहरू त्यसको लागि बजेट पनि अहिले पनि प्रशस्त खर्च भइरहेको छ स्वास्थ्य क्षेत्र कोरोनाको लागि। अब त्यसकारण सुन्नु न, अब आगामी आर्थिक वर्ष होइन, यसै आर्थिक वर्षमा चाहिँ खर्च नभएको पैसा पनि अन्तबाट चाहिँ तपाईँको ट्रान्सफर गरेर चाहिँ नि स्थानान्तरण गरेर चाहिँ खर्च गर्न सकिन्छ। अब खर्च गर्ने मात्रै होइन, त्यसलाई सही ढङ्गले खर्च गर्नु पर्यो, दुरुपयोग गर्नु भएन। पहिले पनि कति चाहिँ नि अब तपाईँले गुनासोहरू चाहिँ आरोपहरू आइरहेका छन्, औषधि खरिदमा ठुलो भ्रष्टाचार भयो, अरूमाउको भ्रष्टाचार भएको छ इत्यादि चाहिँ नि खुला प्रतिस्पर्धाबाट भएन भने आफ्ना मान्छेहरूबाट पनि यसरी गऱ्यो भने त्यसकारण राम्रोसँग चाहिँ नि सही ढङ्गबाट चाहिँ नि खर्चको पनि व्यवस्थापन हुनु पर्यो, उचित ढङ्गले व्यवस्थापन हुनु पर्यो, चाहिँ नि कामकाज चाहिँ नि अलिकति राम्रोसँग गर्नु पर्यो। अब अहिले त सबभन्दा आवश्यक चाहिँ नि के भने भ्याक्सिनेसन बढाउनु पर्यो। अब आफूले खरिद गर्न सक्नेलाई गर्ने। अब हिन्दुस्तानबाट 10 लाख चाहिँ नि डोज ल्याउने बाँकी छ। अब हिन्दुस्तानबाट नै त्यहीभित्र पनि ठुलो सङ्कट भएको हुनाले अहिले प्राप्त भएको छैन, अलिक उनीहरूलाई पनि पर्सुएट गर्ने, अन्य मुलुकहरूबाट पनि सहयोग लिन सकिन्छ। सरकारले भ्याक्सिनेसन नै गर्न नसक्ने हो त डाक्टर साहब, चीनले दिइरहेको छ, हामीलाई आवश्यकता चाहिँ सबै नै यो उनै हो के अरे जस्तो कोभिडसिल्ड छ नि, एस्ट्राजेनेका अमेरिकाले चाहिँ 6 करोड चाहिँ एस्ट्राजेनेका चाहिँ 6 करोड विश्वका विभिन्न मुलुकहरूमा बाँड्दैछौँ भनेर भनेको छ। नेपालले पनि त्यसबाट लिनु पर्यो, बेलायतबाट पनि लिएको छ, अन्य मुलुकहरूबाट लिएर त्यसैलाई गरौँ। त्यसको अतिरिक्त फेरि चाहिँ नि अब जसले एस्ट्राजेनेका लिन थालेको छ दोस्रो खोप पनि त्यही लिनु पर्यो होइन। अब चीनबाट लिन थालेकोलाई चाहिँ नि अब त्यो पनि लिने, अन्य मुलुकहरूबाट पनि सहयोग लिने, अनि आफूले खरिद गर्न। यस्तो महामारीमा चुनाव होला र डाक्टर साहब? हजुर, यस्तो महामारीमा चुनाव होला र जनता बस्ला र भ्याक्सिनेसन? महामारीमा चुनाव त अब सङ्कट नै हुन्छ। यस्तो अवस्थामा हिन्दुस्तानमा चाहिँ चुनाव हुँदाखेरि कति ठुलो सङ्कट भयो, तपाईँले देख्नु भएको छ। महामारी अब चुनाव हुन थालेपछि त चाहिँ प्रचार प्रसारमा चाहिँ मान्छेहरू भिडभाड गर्ने, जताततै पुग्ने गर्दाखेरि चाहिँ नि सङ्क्रमण झन् बढ्छ, झन् क्षति हुनसक्छ। त्यस कारण चाहिँ नि स्वास्थ्यको हिसाबले पनि अहिले तुरुन्तै चाहिँ 4-5 महिनाभित्र 5
महिनाभित्र नै चुनावको घोषणा गर्नु स्वास्थ्य सङ्कट लगाएर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ हैन हस् थ्यांक यू सो मच डाक्टर साहब धेरै धेरै धन्यवाद थ्यांक यू सो मच मेरो पनि धन्यवाद हस् आदरणीय दर्शक महानुभाव आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग विशेष गरी नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो विशेष गरी यो सरकारले ल्याएको अध्यादेश मार्फतको यो 78-79 का लागि ल्याइएको बजेटका कयौं व्यवहारहरू छन् कयौं यसले पार्ने डिफेक्टका कुराहरू छन् र कयौं राम्रा नराम्रा सबै पक्षमा विश्लेषण गर्यौं नेपाली राजनीतिको ताजा अवस्था र यो कोरोना महामारीको बीचबाट आम जनतालाई बचाउन के गर्न सकिन्छ रहेर कुराकानी गर्यौं कार्यक्रम हेर्दिनुभयो यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै इन्टायर टिमसँगै म पनि बिदा हुन्छु हवस् नमस्कार